हेलो सबलाई दर्शन नमस्ते। आज फेरि हामी यहाँ तिर्सिली राम मन्दिर आएको छौँ। यहाँ अब फेरि यहाँ पूजा हुन्छ, आज रामनवमीको दिन हो, त्यही भएर यहाँ रमाइलो दृश्यहरू खिच्नलाई भनेर आइरहेको छौँ। यहाँ मान्छेहरूको धेरै भिड छ, सबैले हेर्नुहोला, च्यानललाई लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नुहोला। हस् त, धन्यवाद। ल, यहाँ आज रामनवमीको दिन यहाँ पितृहरूको उद्धार हुँदा हुँदा यहाँ खोलामा आएर 5 दिन कार्यक्रमहरू भइरहेछ। आज राम मन्दिर आएको छौँ हामी तिर्सिलीको। यता मान्छेहरूको यतिको भिड छ, यो डायरी पख भएर यो माथि यति गाईको पूजा हुँदैछ। भयो, छोडिदिनु न, छोडिदिनु, अब भयो, छोडिदिनु। ल, थ्याङ्क यू। अगाडि जाउँ न, मलाई